भूउपयोग विधेयकमा उल्लेखित प्रावधानले व्यक्तिको सम्पत्ति आर्जन गर्ने अधिकार कुण्ठित हुने भन्दै सांसदहरूको आपत्ति, संविधान प्रदत्त अधिकारको हस्तक्षेप हुने भनाई। साउदी अरबमा कामविहीन भएपछि 35 नेपाली रियाद-स्थित दूतावासको सेल्टरमा अलपत्र, सप्लाई कम्पनीमा नेपाली महिला कामदार लैजान रोक। कांग्रेसद्वारा पार्टी विधान विपरीत गुटगत आधारमा प्रादेशिक अन्तरिम संरचना गठनको कार्ययोजना तयार, प्रदेश कार्य समिति गठनमा अन्यल कायमै। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा निधन, आजै अपराह्न अन्त्येष्टि गरिने। र वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज इन्डियाद्वारा क्लिन स्विप, तेस्रो खेलमा इन्डिया 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। भूउपयोग विधेयकमा उल्लेखित प्रावधानले व्यक्तिको सम्पत्ति आर्जन गर्ने अधिकार कुण्ठित हुने भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय सभाबाट पारित भई आएको विधेयकमाथि हिजो प्रतिनिधि सभामा छलफलका क्रममा सत्तापक्षकै सांसदले समेत विधेयकमा उल्लेखित जमिन वर्गीकरणका प्रावधानले संविधान प्रदत्त अधिकारमा हस्तक्षेप हुने बताएका हुन्। व्यक्तिको सहमति बिना जमिनको वर्गीकरण गर्न नहुने उनीहरूको भनाइ छ। विधेयकमा मुलुकमा उपलब्ध जग्गाको समुचित उपयोग तथा सार्वजनिक हितको लागि भन्दै भूमिलाई 10 क्षेत्रमा वर्गीकरण प्रस्ताव गरिएको छ। भूउपयोग कार्यक्रम सञ्चालन भएका क्षेत्रको बनोट, भूमिको क्षमता तथा उपयुक्तता, मौजुदा उपयोग र आवश्यकता समेतका आधारलाई भूमिलाई उपयोग क्षेत्रमा वर्गीकरण गरिने विधेयकमा उल्लेख छ। तोकिएका यी क्षेत्रलाई उपक्षेत्रहरूमा वर्गीकरण गर्न सकिने समेत विधेयकमा उल्लेख छ। सत्तापक्षका सांसद कृष्ण भक्त पोखरेलले संविधानमा व्यक्तिले सम्पत्ति आर्जन गर्ने स्वतन्त्रता रहेको उल्लेख गर्दै विधेयकमा व्यक्तिगत सम्पत्तिलाई सरकारले खटनपटन गर्न खोजेको बताउनुभयो। जनताको सहभागिता नभए विधेयक कार्यान्वयनमा समस्या हुने उहाँले बताउनुभयो। भारतमा आधारभूत अधिकारका कुरा हटाएर मात्र भूमिको उपयोग कार्यान्वयन गरेको उहाँले बताउनुभयो। विधेयकमा जमिनको वर्गीकरण गरिए अनुसार अघि बढ्ने हो भने मान्छे कंगाल हुने सांसद भरत कुमार शाहले प्रतिक्रिया दिनुभयो। भारतले 3 पटक चक्लाबन्दी गरेको घटना जोड्दै उहाँले यो नीति कार्यान्वयन गर्नै नसकिने धारणा राख्नुभयो। संघाई समूहसँग सम्झौता रद्द गरी नेपाल चिया विकास निगम अन्तर्गतका चिया बगान आफूलाई चलाउन दिन स्थानीय तहहरूले संघीय सरकारलाई प्रस्ताव गरेका छन्। निगमका चिया बगानले 20 वर्ष यता व्यावसायिक भूमि र सम्पत्ति कर नतिर्दा राज्यलाई झण्डै 1 अर्ब रुपैयाँ नोक्सानी भएको उल्लेख गर्दै इलामका सूर्योदय, माई र इलाम नगरपालिकाले सम्झौता रद्द गर्न माग गरेका हुन्। कन्याम चिया बगान रहेको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले निगमले कर र शुल्क बाहेकका सेवा शर्त समेत पालना नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, बदलिदो परिस्थिति र राजनैतिक पद्धतिमा समेत संघाई समूहले स्थानीय तहको जिम्मेवारी बारे जानकारी राख्न नसक्दा स्थिति असहज भएको छ। स्थानीय तहको आवश्यकता संघाई ग्रुपलाई छैन भने हामीलाई पनि यो ग्रुप आवश्यक छैन। उहाँले कन्याम चिया बगान पर्यटकीय आकर्षणको प्रवेशबिन्दु भएर पनि स्थानीय तहलाई फाइदा नभएको उल्लेख गर्नुभयो। नगर प्रमुख राईले भन्नुभयो, सूर्योदय नगरपालिकाको निर्णय आदेश र अधिकार पत्रको प्रमाणीकरण नियमावली 2074 को नियम 3 को 1 बमोजिम कन्याम चिया बगानलाई निजीकरणबाट फिर्ता गरी नगरपालिकाद्वारा सञ्चालनका लागि संघीय सरकारमा प्रस्ताव गर्न नगरसभाबाट गत असार 10 मा विशेष प्रस्ताव पारित गरिसकेका छौं। कन्याममा निगमले 1 बुट्टो चिया पनि काट्न नदिएको विषय स्थानीय सरकार सञ्चालन ऐन अनुसार अनर्थकारी भइसकेको भन्दै उहाँले व्यापारी समुदायको स्वार्थ नबुझी निजीकरण गर्दा राज्यको करोडौं रुपैयाँ गुमिरहेको बताउनुभयो। निगमका प्रबन्धक सुभाष संघाईले भने सबै प्रकारका कर तिरिरहेको दाबी गर्दै आउनु भएको छ। 2057 असार 14 मा तत्कालीन श्री 5 को सरकार र निगम बीचको सम्झौता अनुसार इलाम र झापाका चिया बगान निजीकरण भएका थिए। 3 महिनादेखि कामविहीन भई साउदी अरबको राजधानी रियादमा अलपत्र परेका 35 जना नेपाली कामदार नेपाली दूतावास परिसरको सेल्टरमा बसिरहेका छन्। कम्पनीले उपयुक्त बास नदिएपछि उनीहरू दूतावासको शरणमा आएका हुन्। उनीहरूलाई दूतावासले 1 सातादेखि शरण दिइरहेको छ। दूतावासमा बस्ने उपयुक्त ठाउँ समेत छैन। पीडित टेक बहादुर ओलीले भन्नुभयो, हामीले दूतावासभित्र बस्न
पर्छ भन्दै ठुलो कुरा हो। कमसेकम सुरक्षित त छौँ, बिहान बेलुकाको खाना पाएका छौँ, यहाँ घाम छेक्ने छत छ। दूतावासका गाडी पार्किङ गर्ने ठाउँमा उनीहरूलाई राखिएको छ। सुत्न मिल्ने ओछ्यान छैन, खाना बाहिरबाट ल्याएर दूतावासले खुवाइरहेको छ। उनीहरूलाई काठमाडौँ स्थित जेभीआर म्यानपावर कम्पनीले फर्निचरको कामका लागि पठाएको थियो। 3 महिनामा 1 रुपियाँ कमाई भएन। 1,40,000 रुपियाँ तिरेर साउदी पुगेका 72का नामोमुदुल पासवानले भने कुनै काम पनि दिइएन, खाली कम्पनी मात्रै परिवर्तन भइरह्यो। हामीलाई कम्पनीले फर्निचरको काम नै दिन सकेन। आफूहरूका समस्या म्यानपावर कम्पनीले सुनवाई नगरेको उनीहरूले बताए। कम्पनीको व्यवस्थापनलाई नेपाल पठाइदिन अनुरोध गर्दा उल्टो धम्की आउने गरेको उनीहरूको गुनासो छ। यसैबीच साउदी अरब स्थित नेपाली दूतावासले सप्लाई कम्पनीमा नेपाली महिला कामदार ल्याउन रोक लगाएको छ। दूतावासले साउदीको श्रम कानुन आकर्षित हुने क्षेत्रमा पनि महिला कामदार ल्याउन दिएको छैन। सप्लाई कम्पनीले सम्झौता अनुसार महिलालाई पारिश्रमिक नदिएको, आवास सुविधा मानवीय नभएको भन्दै दूतावासले साउन 20 गतेदेखि मागपत्र प्रमाणीकरणमा रोक लगाएको छ। साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले भन्नुभयो, उसले महिला कामदारको बाहुल्य रहेको स्थानमा सर्वेक्षण गरेको थियो। एउटा कम्पनीमा ल्याएर अर्को कम्पनीमा कामदार पठाउन स्थगन गरिएको हो। अस्पताल, विश्वविद्यालय र स्कुल क्षेत्रमा सिधै ल्याउन भने रोकिएको छैन। कांग्रेस केन्द्रीय कार्य समितिले पार्टी विधान विपरीत गुटगत समझदारीका आधारमा प्रादेशिक अन्तरिम संरचना गठन कार्ययोजना तयार पारेको छ। कांग्रेस विधानले प्रादेशिक संरचना निर्वाचनका आधारमा बनाउने व्यवस्था गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिमा संस्थापन र इतरपक्षीय गुटले विधान विपरीत प्रादेशिक अन्तरिम संरचना गठनको समझदारी गरी कार्ययोजना तयार गरेका हुन्। कांग्रेसले पुरानै संरचनालाई नयाँमा रूपान्तरण गर्ने गरी कार्ययोजना ल्याएको हो। प्रस्तावित कार्ययोजना आज केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत हुँदैछ। बैठकले कार्ययोजना पारित गरेपछि नेतृत्वको विवाद नरहेका स्थानमा पुरानै संरचनाले मान्यता पाउने भएका छन्। विवादित स्थानमा कार्ययोजनामा तोकिएको मापदण्डका आधारमा नेतृत्व चयन हुनेछ। विवादित स्थानमा पनि टीका लगाउने गरी नै कार्ययोजना ल्याइएको भन्दै कतिपय सदस्यले विरोध गरेका छन्। कांग्रेसमा केन्द्रीय कार्य समितिदेखि तल 7 तहका संरचना छन्। बुथ प्रदेश निर्वाचन, क्षेत्रीय कार्य समिति र प्रदेश कार्य समिति नयाँ संरचना हुन्। यी मध्ये बुथ र प्रदेश कार्य समिति गठनलाई कार्ययोजनाले समेटेको छैन। बुथ कार्य समिति निर्माण नियमित महाधिवेशनकै क्रममा गर्ने अनौपचारिक सहमति बनेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालको केन्द्रीय कार्यालय सरकारी भवनमा रहेको छ। मधेसी निजामती कर्मचारी मञ्चलाई सरकारले उपलब्ध गराएको बबरमहल स्थित करिब 1 रोपनी जग्गा तथा भवन राजपाले अनधिकृत रूपमा प्रयोग गर्दै आएको हो। त्यहाँको भवनलाई मधेस भवन नामकरण समेत गरिएको छ। सरकारबाट भोगाधिकार पाएको संरचना वा जग्गा अर्को पक्षलाई भाडामा वा कुनै प्रयोजनमा दिन नपाइने व्यवस्था विपरीत कर्मचारी मञ्चले 2074 साउन 18 देखि आफ्नो भवन राजपालाई कार्यालय सञ्चालनका लागि दिएको हो। मञ्च मधेस केन्द्रित दल राजपा निकट संगठन हो। पासाङ लामो पर्वत आरोहण प्रतिष्ठानले प्रमुख सत्तारूढ नेकपालाई सरकारबाट भोगाधिकार प्राप्त धुम्बाराही स्थित जग्गा केन्द्रीय कार्यालय सञ्चालनका लागि दिएर भाडा उठाउँदै आएको छ। नेकपाकै जसरी राजपालाई मञ्चले अनधिकृत रूपमा पार्टी कार्यालय सञ्चालन गर्न दिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी कांग्रेसले सत्तारूढ दल नेकपाको केन्द्रीय कार्यालय कानून विपरीत धुम्बाराही स्थित सार्वजनिक जग्गामा बसेको सम्बन्धमा यथार्थ जानकारी दिन माग गरेको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेस संसदीय दलकी प्रमुख सचेतक पुष्पा भुसालले सरकारी जग्गा भोगाधिकार सम्बन्धी कार्यनीति उल्लङ्घन गर्दै नेकपाकै जग्गा पार्टी कार्यालय सरकारी जग्गामा नेकपाकै पार्टी कार्यालय सरकारी जग्गामा बसेको प्रश्न उठेको उल्लेख गर्दै त्यसबारे वास्तविकता माग्नु भएको हो। सत्ता पक्षलाई चैन अरूलाई ऐन भन्ने दृष्टान्त देखिएको उहाँले बताउनुभयो। सरकारी जग्गामा बस्न छाडेर कानूनको सम्मान गरी सत्तारूढ पार्टीको प्रतिष्ठा जोगाउने प्रयास थाल्न उहाँले नेकपालाई सुझाव दिनुभयो। नेपाल मेडिकल काउन्सिलको आचार संहिता विपरीत सरकारी चिकित्सकले फार्मेसी तोकेर औषधि प्रेस्क्रिप्सन गर्ने गरेका छन्। सरकारी अस्पतालको फार्मेसीमा औषधि हुँदाहुँदै चिकित्सकले बिरामीलाई बाहिरका निजी फार्मेसीबाट औषधि किन्न लगाउने गरेका हुन्। चिकित्सकले फार्मेसी तोकेर बाहिर पठाउँदा बिरामी अस्पतालमै उपलब्ध सस्तो औषधि पाउनबाट वञ्चित भएका छन्। अस्पताल परिसरमै अनिवार्य फार्मेसी हुनुपर्ने नियमको उद्देश्य बिरामीले बाहिर महँगोमा औषधि किन्न नपरोस् भन्ने हो। अस्पताल परिसरमा फार्मेसी हुँदाहुँदै पनि
चिकित्सकले औषधि खरिदका लागि बाहिर पठाउने अभ्यास रोकिएको छैन। नेपाल मेडिकल काउन्सिलको आचार संहिता समितिका अध्यक्ष डाक्टर ढुण्डिराज पौडेलले फार्मेसीबाट कमिसन पाउने लोभमा चिकित्सकले बाहिरका फार्मेसीमा बिरामीलाई पठाउने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले भन्नुभयो फार्मेसी तोकेर बाहिर पठाउनु दण्डनीय हो। डाक्टरले औषधि कम्पनी समेत तोक्न पाउँदैनन्। चिकित्सकहरूले नगद विदेश भ्रमण लगायत लेनदेनको लालचमा परेर निजी फार्मेसीमा बिरामीलाई पठाउने गरेको डाक्टर पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले बिना योजना र पूर्वाधार राष्ट्रिय अभिलेखालय नारायणहिटीमा स्थानान्तरण गर्ने तयारी थालेको छ। हतारमा गरिने स्थानान्तरणले अभिलेखालयका दुर्लभ हस्तलिखित ग्रन्थ नष्ट हुने जोखिम उच्च देखिएको छ। राष्ट्रिय अभिलेखालयमा रहेका कतिपय ग्रन्थका पाना छुने बित्तिकै झर्ने खालका छन्। ती पाना 8औं शताब्दीमा लिच्छवी लिपिमा लेखिएका हुन्। बौद्ध दर्शनको सद्मर्म पुण्डरिक सूत्र सन् 810 को स्कन्द पुराण युनेस्कोले मेमोरी अफ द वर्ल्ड रजिस्टरमा सूचीकृत 9औं शताब्दीको शैव तन्त्र ग्रन्थ पनि अभिलेखालयमा छन्। प्रताप मल्लका पालामा लेखिएका स्याहा मोहर, भोजपत्रमा लेखिएको चण्डी जग्गा सम्बन्धी ताडपत्र, विष्णु धर्मोत्तर सम्बन्धी नीलपत्र र संसारकै प्राचीन लिखित कानुन मानिने जयस्थिति मल्लको वैधानिक कानुन, न्याय विकासिनी, मानव धर्म न्यायशास्त्र जस्ता मुलुकका इतिहास, धर्म, दर्शन तथा संस्कृतिका दुर्लभ हस्तलिखित ग्रन्थहरू सङ्कलित छन्। अभिलेखालयमा कागजको विकास नहुँदै लेखिएका 2200 वर्ष पुराना 1,80,000 ग्रन्थ फिल्मिङ गरिएका माइक्रोफिल्म जस्ता अत्यन्त संवेदनशील 50,000 अभिलेख छन्। राष्ट्रिय अभिलेखालयकी प्रमुख सौभाग्य प्रधानाङ्गले भन्नुभयो, अभिलेखालयमा संसारले नै गौरव गरेका र विश्वकै अमूल्य सम्पत्तिका रूपमा अभिलेख छन्। यत्तिकै स्थानान्तरण गरी नष्ट हुने खतरा छ। नष्ट भए कुनै पनि उपायबाट परिपूर्ति गर्न सकिँदैन। मन्त्री परिषदको निर्णय पुनर्विचार गर्न जरुरी छ। प्रधानाङ्गका अनुसार मन्त्री परिषदले अभिलेखालयलाई नारायणहिटीभित्र राख्ने भने पनि कुनै व्यवस्थापन गरिएको छैन। उहाँले भन्नुभयो, जबरजस्ती स्थानान्तरण गरे 5औं शताब्दीको ताडपत्रमा लेखिएको 10 भूमिश्वर, लिच्छवीकालको बौद्ध दर्शन, स्कन्द पुराण नष्ट हुन्छन्। पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालय रहेको भवन र जग्गा सर्वोच्च अदालतलाई उपलब्ध गराउने निर्णय मन्त्री परिषदले 2071 वैशाखमा गरेको थियो। अभिलेखालय स्थानान्तरण गर्ने निर्णय सम्बन्धी अध्ययन प्रतिवेदनमा पनि मन्त्री परिषदको निर्णय कार्यान्वयन गरे ठूलो धनराशि गुमाउनु पर्ने उल्लेख छ। राष्ट्रिय महत्त्वका ऐतिहासिक दस्तावेजको अवस्थाबारे जानकारी लिन परराष्ट्र मन्त्री र शिक्षा मन्त्री उपस्थित संसदीय समिति बैठकमा पूर्व शिक्षा मन्त्री दिननाथ शर्माले डिग्री पढ्न नपाएको गुनासो गर्नुभयो। उहाँले पढ्न नपाउनुको कारण थियो शैक्षिक निकायमा योग्यताको प्रमाणपत्रको रेकर्ड नभेटिनु। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजोको बैठकमा शर्माले 4 दशक अघिका आफ्ना शैक्षिक प्रमाणपत्र पनि नभेटिएको दुःख व्यक्त गर्नुभयो। नेकपाका नेता समेत रहनुभएका शर्माले भन्नुभयो, शान्ति प्रक्रियापछि मैले डिग्री पढ्न खोजेको थिएँ, तर युद्धकालमा सेनाले घरका सबै कागजपत्र जलाइदियो। मसँग एउटै शैक्षिक प्रमाणपत्र थिएन। शिक्षा मन्त्रालय गए, परीक्षा नियन्त्रण कार्यालय बल्खु गए, तर अहिलेसम्म रेकर्ड पाउन सकेको छैन। नेपाल वायु सेवा निगम नेवानीले जापानमा टिकट बिक्री गर्न त्यहाँको एडभान्स ग्लोबल ट्रान्सपोर्ट एजिटीलाई प्यासेन्जर सेल्स एजेन्ट PSA नियुक्त गरेको छ। निगम व्यवस्थापनले एजिटीलाई टिकट बिक्री गर्ने एजेन्टका रूपमा नियुक्त गरेको निगमका सहप्रवक्ता सुलैभ मिश्रले जानकारी दिनुभयो। यो जापानको प्रख्यात ट्राभल कम्पनी HIS कम्पनी लिमिटेडको सहायक कम्पनी हो। एजिटीले काठमाडौँ ओसाका काठमाडौँ रुटको टिकट बिक्री गर्ने निगमको वाणिज्य विभागका निर्देशक टङ्कनिधि दाहालले बताउनुभयो। यो रुटमा निगमले हाललाई प्रवर्धनात्मक भाडा दर 72,000 हाराहारी दुईतर्फीका लागि घोषणा गरेको छ। निगमको टिकट बिक्री बापत एजिटीले प्रति टिकट कम्तीमा 7% कमिसन पाउने उहाँको भनाइ छ। हवाई सेवा यातायात सञ्चालन गर्ने अन्तर्राष्ट्रिय जनरल सेल्स एजेन्ट GSA नियुक्त गर्नुपर्छ, तर निगमले जापानका लागि GSA नियुक्त गर्न सकेको छैन। बढी व्यापार गर्न तथा कानुनी प्रक्रियामा समन्वय गर्न GSAबाट सहज हुने गर्छ। निगमले 75 वैशाखमा जापान र कोरियाका लागि GSA नियुक्ति प्रक्रिया थालेको थियो। यी दुवै मुलुकका लागि कार्गो र यात्रु सेवाका लागि 14 वटा कम्पनी छानिएका थिए।
अब केही समाचार संक्षेपमा। पाल्पामा 220 परिवार पहिरोको जोखिममा परेका छन्। जथाभावी डोजर चलाइनु, भूकम्पका कारण चिरा परेका पहाड र प्राकृतिक प्रकोप पहिरोका मुख्य कारण रहेका छन्। पाँचथरमा पनि डेङ्गु रोगका बिरामी भेटिएका छन्। सातायता जिल्ला अस्पताल फिदिममा उपचारका लागि आएका मध्ये 5 जनामा संक्रमण देखिएको हो। केही समयअघि धरानमा देखिएको डेङ्गु झापा र मोरङमा समेत फैलिएको छ। नेत्रविक्रम चन्द समूहका 3 जना नेता पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको विशेष टोलीले राजधानीको 32 पुतल स्थित एक घरबाट केन्द्रीय सदस्य डम्बर विक, वैकल्पिक केन्द्रीय सदस्य मकरध्वज गुरुङ र महिला नेत्री उमा गुरुङलाई पक्राउ गरेको हो। सत्तारूढ नेकपाका सांसद गजेन्द्र बहादुर महतले ऊर्जा मन्त्रालय कमिसनको चक्करमा लागेर जुम्ला सदरमुकाम खलङ्गालाई महिनौदेखि अँध्यारोमा राखेको आरोप लगाउनु भएको छ। उहाँले ऊर्जा मन्त्री वर्षमान पुन र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई श्री 3 महाराजको संज्ञा दिनुभयो। चितवनमा कीटजन्य रोगको जोखिम नियन्त्रण गर्न हम्मे परेको छ। डेङ्गु, औलो, स्क्रब टाइफस जस्ता रोग नियन्त्रण गर्न वर्षेनी विभिन्न कार्यक्रम सञ्चालन गरिए पनि प्रभावकारी बन्न सकेको छैन। केन्द्र सार्ने विवादले जनकपुरको हंसपुर नगरपालिका 2 बगचौडा स्थित स्थायी केन्द्र हिजोदेखि तनावग्रस्त रह्यो। घटनामा आधा दर्जन स्थानीय र केही प्रहरी घाइते छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुकुमका सहायक वन अधिकृत विनोद प्रसाद कानु सहित 4 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। र सडक विभागले व्यस्त क्षेत्र नयाँ बानेश्वर चोकमा स्काई ब्रिज अर्थात् आकाशे पुल निर्माणको कार्य थालनी गरेको छ। पैदल यात्रु र सवारी चालक दुवैको समस्यालाई मध्यनजर गर्दै विभागले नयाँ बानेश्वर चोक र कोटेश्वर चोकमा आकाशे पुल निर्माण गर्ने भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। दोस्रो बजारमा पुँजीगत लाभकर गणनामा देखिएको समस्या 3 दिनभित्र समाधान गर्न अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो पत्र काटेर बोर्डलाई सो निर्देशन दिएको हो। पत्रको बोधार्थ नेपाल स्टक एक्सचेन्ज र CDSN क्लियरिङलाई पनि दिएको छ। पत्रमा पुँजीगत लाभकर गणनामा कुरा नमिलेको विषयमा धितोपत्र बोर्डले सरकारवालासँग छलफल गरी 3 दिनभित्रमा समस्या समाधान गर्नु भन्ने आशय रहेको स्रोतले जनाएको छ। यसअघि पनि अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले संयुक्त रूपमा पुँजीगत लाभकर गणनाको विवाद मिलाउन बोर्डलाई मौखिक निर्देशन दिएका थिए। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। Introducing 2 PM Mockeberry Chicken, the hottest noodles of Nepal. Introducing 2 PM Mockeberry Chicken, the hottest noodles of Nepal. नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँ घटाएको छ। निगमले गै राति 12 बजेदेखि लागू हुने गरी ग्यासको मूल्य घटाउने निर्णय गरेको प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। गोइतका अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, डिजेल तथा मट्टी तेलमा 50 पैसा बढाइएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा निधन भएको छ। हृदयघात भएपछि स्वराजलाई दिल्ली स्थित एम्स अस्पताल भर्ना गरिएको थियो। मृगौला प्रत्यारोपण गरेकी स्वराज खराब स्वास्थ्यसँग लामो समयदेखि जुधिरहनु भएको थियो। बिरामीकै कारण गत मे र अप्रिलमा भएको लोकसभा निर्वाचनमा उम्मेदवारी नदिने घोषणा समेत उहाँले गर्नुभएको थियो। सन् 2014 देखि 19 को मार्चसम्म भारतको विदेश मन्त्री रहनुभएकी सुषमा स्वराजले भारतीय जनता पार्टी BJP का पालामा दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। स्वराज सबैभन्दा कम 25 वर्षको उमेरमा भारतको केन्द्रीय मन्त्रीमण्डलमा मन्त्री बन्नु भएको थियो। 4 दशक लामो राजनैतिक यात्रामा स्वराज इन्दिरा गान्धीपछि विदेश मन्त्रीको जिम्मेवारी सम्हाल्ने दोस्रो महिला हुनुहुन्छ। 5 वर्ष भारतको विदेश मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकी स्वराजको नेतृत्वमा नेपाल भारत सम्बन्ध सुधारको प्रयास गरिए पनि नाकाबन्दी उहाँकै पालामा भएको थियो। स्वराजको आजै बेलुकी 4 बजे दिल्लीको लोधी रोड स्थित घाटमा अन्तिम संस्कार गरिने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। वेस्ट इन्डिज विरुद्धको T20 सिरिज इन्डियाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा गैराती 7 विकेटको शानदार जित निकाल्दै इन्डियाले 3 म्याचको सिरिज क्लिन स्वीप गरेको हो। क्यारिबियन टोलीले दिएको 147 रनको लक्ष्य इन्डियाले 5 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। इन्डियाको जितमा ऋषभ पन्तले, अभिजित 65 र विराट कोहलीले 59 रनको योगदान गरे। लोकेश राहुलले 20 रन बनाए। त्यसअघि फ्लोरिडामा पहिले ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 6 विकेट गुमाएर 146 रनको योगफल तयार पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य र पश्चिमी भेगका केही स्थानमा बादल लाग्नुका साथै हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।